सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा अक्सिजन प्लान्ट निर्माण गर्न भक्तपुर नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा जनताबाट नसोचेको सहयोगबारे चर्चा गर्नेछौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिटका लागि आवश्यक अक्सिजन प्लान्ट निर्माण गर्न र आवश्यक स्वास्थ्य उपकरण व्यवस्थापन गर्न विभिन्न सहकारी सङ्घ संस्था र दाताहरूले आर्थिक सहयोग गरिरहेका छन्। भक्तपुर नपाको प्रकोप व्यवस्थापन कोषमा 2078 जेठ 5 गतेदेखि 19 गतेसम्म आइपुग्दा रु 4,05,87,089 बराबरको आर्थिक तथा भौतिक सहयोग प्राप्त भएको भक्तपुर नगरपालिकाले जनाएको छ। पटक पटक भक्तपुर नगरपालिकाले स्वास्थ्य मन्त्रालयमा ताकेता गरे पनि सहयोग नगरेपछि आफूहरू जनता बीच गएको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिको भनाइ छ। दैनिक मानिसहरू भक्तपुर नगरपालिकामै उपस्थित भएर आर्थिक सहयोग गरिरहेको दृश्य देख्न सकिन्छ। बुधबार भक्तपुर नगरपालिकामा मानिसहरू जम्मा भइरहेका थिए। त्यहाँका कर्मचारीहरूलाई भ्याइ नभ्याइ भइरहेको थियो। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति एकपछि अर्को ग्रुपसँग लगातार भेट गरिरहेका थिए। नगर प्रमुख प्रजापति मात्रै होइन, उपमेयर रजनी जोशी समेत प्रत्येक समूह र व्यक्तिगत रूपमै त्यहाँ आउने मानिसहरूलाई तारन्तार भेटिरहेकी थिइन्। यो कोरोनाको बेला किन यस्तो होला भनेर आम मानिसहरूले लक काट्ने र प्रश्न उब्जिन सक्छ। यो के भइरहेको होला भनेर। यहाँ आउने हरेक समूह र मानिसहरू खाली हात आएका थिएनन्। उनीहरू आउँथे, आफ्नो नाम लेखाउँदै भक्तपुर नगरपालिकाका प्रकाशनहरू लिएर फर्किन्थे। उनीहरू भक्तपुर नगरपालिका अन्तर्गत आवश्यक अक्सिजन प्लान्ट र आवश्यक स्वास्थ्य उपकरणका लागि नगरपालिकाले आह्वान गरेको सहायतालाई स्वीकार्दै विभिन्न सहकारी संस्था, सङ्घ संस्था र दाताहरूले आर्थिक तथा भौतिक सहयोग गर्दै स्वतस्फूर्त रूपमा नगरपालिकालाई सहयोग गर्न आएको बताइरहेका थिए। सङ्क्रमित बिरामीहरू थपिने क्रम बढेसँगै आइसोलेसन केन्द्र र आकस्मिक सेवामा अक्सिजनको अभाव हुन थालेपछि अक्सिजन प्लान्ट निर्माण गर्न नगरपालिकाले स्वास्थ्य मन्त्रालयसँग पटक पटक आग्रह गरे पनि बेवास्ता गरेकाले नगरपालिका जनता बीचमा पुगेको र दैनिक सहयोग गर्न सङ्घ संस्था, व्यक्ति स्वतस्फूर्त रूपमा नगरपालिकामा आएर सहयोग गरिरहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले जानकारी दिए। भक्तपुर नगरपालिकाले कोरोना भाइरसमा आइपरेको सङ्कटलाई व्यवस्थापन गर्नको निम्ति आफ्नै पहलमा अक्सिजन प्लान्ट राख्ने र अहिले आइसियुको अभावमा मान्छेहरू मरिरहेको छ, सकेसम्म हामी त्यसमा पनि पहल गर्छौँ। तपाईँहरूले केही सहयोग गर्नुभयो भने नगरपालिकाले अहिले दिइरहेको भन्दा बढी नै सेवा, स्वास्थ्य उपचार सेवा प्रदान गर्छ भनेर जनताको बिचमा हामीले भन्यौँ। त्यसैले जनताहरू आफै स्वयंस्फूर्त रूपमा नगरपालिकालाई हामीले सहयोग गर्नुपर्छ। अक्सिजन प्लान्ट भक्तपुरमा पनि बन्नुपर्छ, हाम्रो सहभागिता पनि त्यसमा हुनुपर्छ भन्ने हिसाबले आउनुभएको हो। प्राय धेरैजसो नागरिकहरूले
व्यक्तिगत रूपमा संस्थागत रूपमा समूहगत शासना समूहहरू उहाँहरू आउनुभएको छ। उहाँहरूको त्यो भावनालाई हामी सम्मान गर्दै उच्च मूल्याङ्कन गर्दै हामीले उहाँहरूको सहयोग धेरै थोरै भन्दा पनि हाम्रो भावनालाई हामीले सम्मान गर्दै ग्रहण गरिरहेका छौँ। मेयर प्रजापतिले भक्तपुर नगरपालिकालाई सरकारले अक्सिजन प्लान्ट बनाउन बजेट दिएको भए आफूहरू जनता बीच जानै नपर्ने जानकारी दिए। भक्तपुर जनस्वास्थ्यमा 25 बेडको एसडियू केन्द्र 20 बेडको आइसोलेसन केन्द्र रहेको र अक्सिजन नहुँदा सबैले तनाव भोग्नु परेको उनले स्मरण गरे। उनले विकास रकम काटेर भए पनि अक्सिजन प्लान्ट बनाउने योजना बनाएको र जनताले विकास बजेट काटेर होइन जनताले नै सहयोग गर्ने भनेपछि आफूहरू जनता बीचमा जान बाध्य भएको र सहयोग आइरहेको उनले तर्क गरे। राज्यले दिएको भए सायद हामी यस्तो जनताको बीचमा जाने थिएनौँ। हाम्रो आइसोलेसन केन्द्र छ, त्यहाँ हाम्रो 25 बेडको एसडियू सेवा उपलब्ध छ अनि 50 बेडको आइसोलेसन केन्द्र बनाइरहेका छौँ। सम्पूर्ण रूपमा हामीले फ्री नै सञ्चालन गरिरहेका छौँ। अक्सिजन नपाएर अस्ति जनप्रतिनिधिहरू कति दिनसम्म सुत्न पनि पाएनन्। कर्मचारीहरूको पनि त्यस्तै स्थिति थियो। अनि त्यसपछि विकास निर्माण रोकेर भए पनि यो अक्सिजन प्लान्ट राख्नु पर्ला कि भनेर यो वास्तविक कुरा जनताको बिचमा लानुपर्छ भन्ने हामीले लाग्यो र हाम्रो अहिले सञ्चालन गरिरहेको जनस्वास्थ्य केन्द्रमा मात्रै नेपाल सरकारले दिनुपर्ने 5.5 करोड रुपियाँ अहिलेसम्म दिएको छैन। एकातिर हामीले लिनुपर्ने त्यत्रो ठुलो रकम बाँकी छ, अर्कोतिर हाम्रो प्रकोप व्यवस्थापन कोषमा साह्रै थोरै मात्रै पैसा बाँकी रह्यो। किनभने गएको वर्ष पनि त्यही हिसाबले हामीले खर्च गऱ्यौँ। त्यसपछि अहिले निर्माणाधीन योजनाहरू काटेर नै अब अक्सिजन प्लान्ट बनाउनु पर्ने, भेन्टिलेटर खरिद गर्नुपर्ने यावत समस्याहरू हामीले देख्यौँ। त्यही कुरा जनताको बिचमा भन्यौँ। त्यसपछि विकास रकम काट्नुभन्दा हामी तपाईँहरूलाई सहयोग गर्छौँ, यो प्रक्रिया अगाडि बढाइदिनुहोस्। तपाईँहरूले पहिलेदेखि धेरै राम्रो सेवा दिइरहनु भएको छ, त्यसकारण साथमा हामी छौँ भनेर एकता प्रदर्शन गर्दै धेरै जनताहरू आफैले स्वयंस्फूर्त रूपमा सहयोग गर्न आउनुभएको हो। मेयर प्रजापतिले खोप विश्वविद्यालय नै सरकारले नदिएकाले आश गर्न नसकिने र पटक पटक पहल गर्दा पनि सरकारले कुनै चासो नदिएकाले भक्तपुर नगरपालिका नझुक्ने र निरन्तर जनताको साथ खोजिरहने बताए। अब खोप विश्वविद्यालयको लागि दशकौँदेखि कराउँदै आयौँ। यो वर्षको बजेटमा त पक्कै आउला कि जस्तो लागेको थियो, दिएन। नत्र हामीले भनेका थियौँ अत्यन्त सस्तोमा इन्जिनियरिङ कलेज खोले जस्तै मेडिकल कलेज खोल्छौँ, डाक्टरहरू एकदमै राम्रा डाक्टरहरू थोरै पैसामा हामी पढाउँछौँ भनिरहेकै हो। खोप विश्वविद्यालय दिएन भने अब यसमा हामीले आशा गर्ने कुरो पनि भएन। त्यसकारणले अब लाज भएको भए यस्तो खालको विभेद गर्नु हुँदैन भन्ने खालको सोच राखेको भए सायद हामीले जनताको बिचमा यस्तो भन्नुपर्ने पनि थिएन होला। हामीले जे छ त्यही कुरा जनताको बिचमा भन्यौँ। अब राज्यको आँखा खुल्यो भने खुल्यो, होइन भने जनताले पहिले जसरी साथ दिइरहनु भएको छ अहिले पनि दिइरहनु भएको छ, पछि पनि दिने आशा पनि छ। हामीले उहाँहरूको सबै पैसाको अत्यन्त अधिकतम सदुपयोग गर्दै अहिले भन्दा पनि स्वास्थ्य क्षेत्रमा हामी राम्रो काम गर्छौँ भनेर लागि परेका छौँ, लाग्दैछौँ र लाग्ने पनि छौँ। अक्सिजन प्लान्ट बनाउन 1 करोड 25 लाख चाहिने भए पनि नगरको कोषमा न्यून मात्र रकम भएकाले कानुनी अप्ठ्यारा र जटिलताले गर्दा जनताको बीचमा गएको बताउँदै 1 करोड 25 लाखको लक्ष्य रहे पनि सहयोग गर्ने दाताहरूले 4 करोडभन्दा बढी सहयोग गरेको प्रजापतिले जानकारी दिए। हामीले यो हिसाबले सोचेका थिएनौँ। अक्सिजन प्लान्ट एउटा बनाउनुको निम्ति 1 करोड 25 लाखसम्मको हाराहारी चाहिन्छ भन्ने कुरो हो। हाम्रो प्रकोप व्यवस्थापन कोषमा जम्मा 44 लाख मात्रै बाँकी थियो। त्यसमा पनि सुरुवातमा हामीले 30 लाख निकासा गऱ्यौँ। हामीसँग 10-12 लाख 14 लाख मात्रै बाँकी भयो। अब यो व्यापक रूपमा जाँदाखेरि दैनिक रूपमै लाख रुपियाँ खर्च हुन्छ, हामीसँग त हिसाबै थियो त्यो। त्यति हुँदाहुँदै पनि हामीले सम्पूर्ण कुरा निःशुल्क अगाडि बढाउँ भनेर हामी अगाडि बढायौँ र अक्सिजन प्लान्ट राख्नुको निम्ति विभिन्न विकास निर्माणको रकमान्तर गर्नुपर्ने हुन्छ। रकमान्तर गर्ने अधिकार नगरसभालाई मात्रै हुन्छ।
नगरसभा पनि बस्न नसक्ने अहिले बजेट पेस गर्नुपर्ने अवस्था आउँदैछ। यो ढिलो हुन्छ भनेपछि के गर्ने? सरकारको कोष पनि नआउने, रूपान्तरण गर्नको निम्ति नगरसभा बस्न पनि बिचमा अहिले असारमा त हामीले बजेटै पेस गर्नुपर्छ। यावत कानुनी अप्ठ्याराहरू जटिलताहरूको बिचमा अब जनताको बिचमा वास्तविकता बताउँ, त्यसपछि जनताले के निर्देशन दिन्छ, हामी जनताका प्रतिनिधि जनताकै निर्देशनमा चल्ने हो भने जनताको बिचमा गयौँ। जनताहरूले तपाईँहरूलाई हामी साथ दिन्छौँ, अगाडि बढ्नुहोस्, पैसाको समस्यै हुँदैन भन्नुभयो। अहिले सायद अहिले पुग नपुग 4 करोड पुग्दैछ, सायद पुग्छ पनि होला। त्यो हिसाबले अब विभिन्न स्वास्थ्य उपकरणहरू खरिदको प्रक्रियामा हामी चल्दैछौँ। उनले भक्तपुर नगरपालिकालाई सहयोग गर्ने मानिसहरूले विश्वास गरेर नै सहयोग गरिरहेको र जनताको यो विश्वासलाई टुट्न नदिने प्रतिबद्धता समेत जाहेर गरे। मेयर प्रजापतिले जनताले दिएको एक पाइको हिसाब सार्वजनिक गर्ने र जनताको सेवा निरन्तर गरिरहने बताए। यदि त्यस्तो शङ्का भइदिएको भए सायद त्यो नगर यति जम्मा गर्नुहुन्न होला। हाम्रा हरेक हिसाब किताब पारदर्शी भएकोले हाम्रो सबै कुराहरू हाम्रै निम्ति खर्च हुन्छ भने अत्यन्त आत्मविश्वासका साथ नै सहयोग गरेको हुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ। र हामीले जनप्रतिनिधिको बिचमा कर्मचारीको बिचमा अहिले भनि पनि सक्यौँ, यो जनताले जति हामीलाई विश्वास गर्नुभयो त्योभन्दा बढी हामीले काम गरेर देखाउनु छ। जसरी पहिले उपभोक्ता समितिमा बसेर हाम्रा साथीहरूले पाएको रकमभन्दा बढी श्रमदान आर्थिक सहयोग गरेर हाम्रो विकास निर्माणमा टेवा पुर्याउनु भयो, यो स्वास्थ्य क्षेत्रमा पनि जरुर पनि अब हामीले पहिले भन्दा पनि बढी सेवा गरेर देखाउनु छ। हामीले थप जिम्मेवारी आएको छ, त्यो जिम्मेवारी मजाले हामीले पुरा गर्नुपर्छ। जनतालाई सन्तुष्टि दिनको निम्ति निरन्तर अहिलेभन्दा बढी खटेर काम गर्नुपर्छ भनेर एउटा आत्मविश्वास, आत्मगौरव सबै हिसाबले हामी एक अर्थमा जिम्मेवारी हामीलाई आएको महसुस गरेका छौँ र त्यही आधारमा अब हामी अगाडि बढ्छौँ। पहल गर्ने भनेको हामीले नीतिगत रूपमा पत्राचार गर्ने हो, उहाँहरूसँग भेटेर बैठकमा राखिदिनुहोस्, पास गरिदिनुहोस् भन्ने आग्रह गर्ने हो। हामीले पटक पटक पत्राचार गरेका छौँ, योको लागि भने रकमसहित खोलेर माग गरेका छौँ। अब त्यसमा पनि भएन भने पहल भन्नुको अर्थ राणाकालमा पञ्चायतकालमा जस्तै पहुँच भएको मात्रैलाई पहल भएको भनौँ या चाकरी गराउने। अब भक्तपुरका जनताको शिर निहोर्ने काम भक्तपुरका जनप्रतिनिधिले गर्दैन, हामी गर्ने पनि छैनौँ। हाम्रो आफ्नो स्वाभिमानलाई कायम गर्दै जसरी पहिलेदेखि भक्तपुर नगरपालिकाले स्वायत्तताको अभ्यास गर्दै आएको छ, त्यो स्वायत्ततामा पनि हामी हस्तक्षेप हुन दिन्नौँ र स्वाभिमानीपूर्वक बाँच्ने नेपाल मजदुर किसान पार्टीले हामीलाई सिकाएको छ। त्यही अनुसार हामी निरन्तर रूपमा अन्यायको विरुद्ध, पक्षपातको विरुद्ध लडिरहनेछौँ, आवाज उठाइरहनेछौँ र जनता हाम्रो साथमा रहन्जेलसम्म हामीले कुनै पनि शक्ति, कुनै पनि क्षेत्रले सहयोग नगर्दैमा हाम्रो विकास, हाम्रो प्रगति कसैले रोक्न सक्दैन। यो उदाहरण भक्तपुरले नै सबैलाई दिन्छ होला सायद। भक्तपुर नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा 2078 जेठ 5 गतेदेखि 19 गते बुधबारसम्म 4 करोडभन्दा बढी रकम जम्मा भइसकेको छ। कोभिड-19 को दोस्रो लहर सङ्क्रमण फैलिएपछि नगरपालिकाले वैशाख 17 गतेबाट 50 शय्याको आइसोलेसन र 25 शय्याको एसडियू सेवा उपलब्ध गर्दै आएको छ। अब चाँडै आवश्यक उपकरणहरू समेत आइपुग्ने उपप्रमुख रजनी जोशीको भनाइ छ। अहिले आर्थिक स्रोत चाहिँ जुट्ने त्यो अझै जारी नै छ। यसमा लगभग 4 करोड पुगेको छ। अब हामीले भेन्टिलेटर सहितको आइसियू पनि थप्दैछौँ होइन। अरू कामहरू अब अक्सिजन प्लान्टको लागि सबै तयारी भइरहेको छ। अब अक्सिजन प्लान्ट पुग्ने बित्तिकै नै त्यो सेट पुग्ने बित्तिकै हामीले यहाँ जोड्दैछौँ होइन। लाइनहरू जोडिसकेपछि अनि कति दिन लाग्छ अब आइपुगेपछि थाहा हुन्छ। त्यो आइपुगिसकेपछि हामीले सबैजना टेक्निसियन्सहरू, प्राविधिकहरू चाहिँ तयारी अवस्थामा राखेको छ। त्यस्तै गरेर अब हामीले ब्रह्मायनीमै हाम्रो जुन अहिले कोभिड युनिटहरू छ त्यही नितल्लामा हामीले भेन्टिलेटर सहितको 7वटा बेडहरू राख्दैछौँ। 7वटा बेडमा बच्चाहरूको लागि अब सरकारले, तपाईँहरूले सुनिराख्नु भएको छ होला, सरकारले
यो हामीले सञ्चालन यो आर्थिक स्रोत जुटाउने क्रममा सरकारले चाहिँ हिजो छाडी अस्तिको दिनमा 3 करोडको पेडियाट्रिक बच्चाहरूको लागि भनेर 3 करोडको चाहिँ सहयोगको पत्र पठाउनु भएको छ, रकम अझै पनि पठाएको छैन। अब त्यो सहित अब हामीसँग भएको रकमलाई चाहिँ प्रयोगमा ल्याएर हामीले त्यो पनि अहिले सञ्चालन गर्दैछौँ निकट भविष्यमा चाँडोभन्दा चाँडै। त्यसको लागि पनि हाम्रो प्राविधिक साथीहरू, विशेषज्ञ डक्टरहरू, त्यस्तै हाम्रो म्यानेजमेन्टको लागि पनि सबै तयारीको लागि भनिरहनुपर्छ। नगरपालिकाको आह्वानमा यति उत्साहजनक जनसहभागिता हुनु उदाहरणीय कार्य भएकाले आफूहरूलाई जनताको सेवामा खटिन उत्साह पैदा भएको मेयर प्रजापतिको भनाइ छ। आइसोलेसनमा बसुन्जेल सम्पूर्ण सेवा निशुल्क प्रदान गर्दै आएको प्रमुख प्रजापतिको भनाइ छ। सबैको निम्ति हामीले फ्री नै गरिदिएका छौँ। हामी 4 छाक खाना खुवाउँछौँ अनि त्यस्तै गरिकन औषधिहरू जति चाहिने हो त्यो अनुसारको हामी उपलब्ध गराउँछौँ। अब यदि यो सेवा भने त हस्पिटलको सामान्य भन्दा पनि माथिल्लो हो, अलिकति आइसियू भन्दा मात्रै अलिकति कम तह हो। त्यो सबै सेवा हामीले निःशुल्कै दिइराखेका छौँ। अब जति सक्छौँ हामी गर्छौँ भनेर लागिरहेका छौँ। अब 1 महिनाभन्दा बढी भयो। अब यस्तो सहयोग भइसकेपछि त जति आउँछन् यो सबै त्यस्तै कोरोना पीडितहरूको लागि सहयोग भन्ने एउटा भावनाले नै आएको हुँदा अब झन् हामी एकदमै खुसीसाथ सहयोग गर्छौँ। कुनै पनि रकम लिने छैनौँ। नभए केही साथीहरूले अलिकति रकम लिनुपर्ने हो कि अरू ठाउँबाट लिन्छ, तपाईँहरूले निःशुल्क गर्नुहुन्छ, कति दिन टेक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्न, धेरै साथीहरूले भन्नुभएको पनि थियो। जति सक्छौँ गरौँ न भन्दै आज यो सहयोगले गर्दा त्यहाँ बस्नेहरूको निम्ति धेरै अब टेवा मिल्छ, सहयोग हुन्छ। आफूहरू नगरपालिकाले चालेको कदमप्रति प्रतिबद्ध रहेको र अझै नगरपालिकालाई सहयोग गर्न तयार रहेको सहयोग हस्तान्तरण गर्न गएकाहरूको भनाइ छ। होइन, पहिलेदेखि हामी आफैले गर्ने भनेर लागिरहेका हौँ। सरकारले दिन्छ, विदेशीले दिन्छ भनेर त कहिले हामीले सोचेकै थिएनौँ। आत्मनिर्भरतालाई नै प्राथमिकतामा राखेर काम गर्दै आएको हो। तर प्रसङ्गवश यस्ता खालका महामारी काबुभन्दा बाहिरको स्थिति परेको कारणले त जनतालाई भन्नु परेको हो नि। नत्र भक्तपुर नगरपालिकाले त हामीसँग भएको स्रोत साधनको अधिकतम प्रयोग गर्दै जनताको सेवा गर्दै आएको। सरकारले पठाएन, प्रदेशले पठाएन भनेर कहिले रोक्या होइन। जति नियमअनुसार पठाउँछ त्यसैमा सन्तुष्ट भएर जनताकै बिचमा काम गर्दै आएको हो। त्यसकारण भक्तपुर नगरपालिकाले अहिले पनि त्यही जनताकै विश्वासले काम गर्छ, गरिरहनेछ। भक्तपुर नगरपालिकाले गरेको उदाहरणीय कार्यको मूल्याङ्कन गर्दै देश विदेशबाट समेत सहयोग आइरहेको प्रमुख प्रजापतिको कथन छ। भक्तपुर नगरपालिकाले गरेको कार्य अन्य नगरपालिकाले पनि सिक्नु आवश्यक छ। कुनै पनि निकायको मुख ताकेर बस्नु राम्रो विषय नभएको र जनताले आफ्ना लागि आफैले गर्नुपर्छ भन्ने मान्यता महत्त्वपूर्ण हुने भनाइरहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा अक्सिजन प्लान्ट निर्माण गर्न भक्तपुर नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा जनताबाट नसोचेको सहयोगबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।